नमस्कार यहाँ सम्पूर्ण सङ्गीत प्रेमीलाई हार्दिक हार्दिक नमस्कार भन्दै मेरो यस युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँहरूले मेरो भजनको लेसनहरू पनि अनि तालहरू पनि हजुरहरूलाई मैले विभिन्न कुराहरू चाहिँ मेरो यस युट्युब च्यानल मार्फत यहाँहरू सामु मैले प्रस्तुत गर्दै आएको छु। आज अब हजुरहरू धेरैजना भजनको लागि पनि मलाई कति कुराहरू सोधिरहनु भएको हुन्छ, तालहरू होइन भजन कृतिको लागि भन्ने कुराहरू। आज विशेष गरी हामी भजन भनेको के हो भन्ने कुराहरू चाहिँ हामीले आज अलिक थोरै चर्चा गर्छौँ है त। आज धेरै छैन भजनको बारेमा, थोरै छ यति। भजन भनेको केलाई हामी भजन भन्ने है त? रागको शुद्धतालाई ध्यान नदी शब्दलाई प्रमुख स्थान दिई गाइने अर्को गीतको प्रकार हो भजन गीत। जन्मा चाहिँ रागको शुद्धतालाई हामी रागको चाहिँ हामी नियमहरू भन्दा पनि मेन त्यो चाहिँ शब्दलाई चाहिँ प्रमुख स्थान दिने गायन शैली जुन अर्को गायन जस गायनको प्रकार जसलाई हामी भजन भन्दछौँ है। यसमा ईश्वरको स्तुति भगवान्को लीलाको वर्णन गरिएको हुन्छ है। यसमा चाहिँ तपाईँको त्यो कुराको जस्तो भगवानहरू भगवान्को होइन ईश्वर स्तुतिको चाहिँ हामीले चाहिँ वर्णन गर्नेको हामी पाउँछौँ है। जस्तो हामी भक्ति सङ्गीत अन्तर्गत हामी राखेको छौँ भजनलाई। भक्ति रस प्रदान यस गीतमा स्थायी र अन्तरा दुई भाग हुन्छन्। यसमा गीतमा जस्तै स्थायी र अन्तरा हुन्छन् होइन। भक्ति रस प्रदान यस गीतमा स्थायी र अन्तरा दुई भाग हुन्छन् भन्न खोजेको भक्ति रस है चाहिँ यसमा प्रदान हुन्छ जुन ईश्वरको गुणगानहरू हामी लीलाहरूको बारेमा विभिन्न चाहिँ देवी देवताहरूको बारेमा चाहिँ हामीले गराउने ईश्वर स्तुतिको होइन भगवान् लीलाहरूको चाहिँ वर्णन मात्रै हामी पाउँछौँ भने जसमा हामी स्थायी र अन्तरा पाउँछौँ दुई भाग है। र अन्तरा धेरै चरणहरू हुनसक्छन्, दुईवटा अन्तरा हुन्छन्, धेरै चाहिँ लामो पनि हुन्छ भजनहरू चाहिँ हाम्रो अरू चिजहरू अन्तरा चाहिँ धेरै पनि चरण हुनसक्छन् है। त्यसमा चाहिँ अब हामीले कति राख्ने भन्ने यति नै भन्ने हुँदैन, धेरैहरू हामी चाहिँ राख्न सक्छौँ चरणहरू है अन्तराहरू चाहिँ। यसमा प्रायः कहरुवा दात्रा झप्ताल त्रिताल आदि तालहरूको प्रयोग हुन्छन्। यसमा चाहिँ के हुन्छ भन्दाखेरि कहरुवा दात्रा झप्ताल हामीले जुन मैले हजुरहरूलाई यो तालको बारेमा नि सबै चाहिँ लेसनहरू प्रायः ल्याइसकेको छु, हजुरहरूले त्यो पनि हेर्ने जमर्को गर्नुहोला है। हामीले के भन्दोरहेछौँ त, कर र दात्रा झप्तालमा प्रायः हामीले त्रिताल आदिमा हामीले प्रयोग गरेको हामी पाउँछौँ भजनमा चाहिँ होइन। म्याक्सिमम् त प्रायः अहिले कर र दात्रामै गरेको पाउँछौँ, तैपनि कुनै कुनै चाहिँ राम्रो भजनहरू जस्तै अलिकति क्लासिकल टाइपको छ भने त झप्तालहरू त्रितालमा पनि अझै हामीले पाउन सक्छौँ है। भजनका सुप्रसिद्ध प्रचारकका रूपमा मीराबाई, कबीर, सुरदास, तुलसीदास आदि नाम उल्लेखनीय छन्। भजनको लागि चाहिँ एकदम प्रख्यात नामहरू है हामीले दिएको छ, मीराबाई, कबीर, सुरदास, तुलसीदास आदि नाम उल्लेखनीय छन्। यी हाम्रो चाहिँ हस्तीहरू जुन लेजेन्डको कुराहरू चाहिँ हाम्रो व्यक्तिहरूको चाहिँ के छ त विशेष प्रमुख नाम हामी सम्झन सक्छौँ आउँछ होइन, जुन कुरा चाहिँ भजनमा उहाँहरूको नामहरू चाहिँ प्रचलित छ भनौँ न होइन। यसरी चाहिँ भजन भनेको के हो भन्ने कुरा हामीले पढ्यौँ, यो पनि हामीले गीत भनेको के, गजल भनेको के भन्ने थुप्रै छ अरू शैलीहरू है मैले आज तपाईँलाई भजनको बारेमा गरेँ। हस्त हजुरहरूले यस्तै चाहिँ थुप्रै अरू अन्य चाहिँ लेसन पाठहरू चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने हेर्नु मन छ भने यस्तै यस च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो भने हजुरहरूलाई अझै यस्तै आगामी आउने दिनहरूमा यस्तै चिजहरू तपाईँहरूले पाउन सक्नुहुन्छ है, यस्तै लेसनहरू भन्दै यहाँहरूलाई म छुट्न चाहन्छु। हस्त नमस्ते, जय गीत, जय सङ्गीत।